నెంబర్ లెఫ్ట్ ఇక్కడ టెస్ట్ చేసాము యూర్ సిపి ఫైన్ తీసుకోవడం యాక్చువల్లీ యో బుడి దగ్గర కూడా అగడి ఎక్ నెంబర్ ల్యాబ్ పక్ష అవి ఫేరి నేను ఇంట్రాన్స్లో ఆవచ్చు నేను ఇంట్రాన్స్ కూడా ఫేరి ఇంత ఇంట్రాన్స్ అయ్యి రిపోర్ట్ లేని ఠాము సేపు రిపోర్ట్ లేని దుయి నెంబర్ ల్యాబ్ ఇది దుయి నెంబర్ ఒకటి తిన్ నెంబర్ ల్యాబ్ नंबर ल्याब में यूरिन दिए हम एक्सरे को लगी एक्सरे को लगी यहाँ लैजाने भाई कता एक्सरे को बिलिंग को पछाड़ी भन्थ्यो हाई पावर एक्सरे राख्नुहुन्छ ठिक छैन तपाईँलाई अहिले मैले सोधेको थिएँ यो कति आयोजना टेस्ट यो आयो कि नर्मल छ भन्ने कुरा है अरू चाहिँ हेमाटोक्सिनको युरिन छ उहाँलाई त्यस्तै गरेर यो सेरोलोजी हजुर हजुर सिटी लगाउनु भयो हजुर हजुर यो हो टोकेको हजुर यो यहाँको यो औषधि दिनुभयो यो लिएर आएको सर कुन कुन दिनुभयो नसारकै औषधि पाउनुभयो आमा पाउनुभयो यहाँबाट होइन हो तपाईँ त्यहाँ जानु पट्टिका नै यहाँनिर नि यता आउनु ड्रेसिङ गरिदिनु कहाँ कहाँ बस्ने बहिनी भेटमा ए त्यहाँ मुसमुस्तु गरेर यता खै सुत्नु पर्दैन दिनुभयो कि दुईवटा पाउनुभयो होला नि टिटीको दिन यो त यहाँ दुईवटा दिनुभयो हजुर सर नगर्छ के घर जाने के गर्ने कि बस्ने हो खै हातमा चिलाउने भनेर लगाएर खुवाउँछ कहीँ औषधि त्यस्तो यस्तो पाएको हो कि होइन त्यो दिएको थाहा छैन मलाई टिटी चाहिँ दिएको छैन टिटी मन खोज्छु त्यसरी थाहा छैन त्यो कता बस्नु
रिपोर्ट सबै नर्मल छ कि घर जाने हो कि बस्ने हो त भाइ यसो गरौँ होइन 24 घन्टा बसेर हेरौँ कि भन्ने कुरा किनभने यो हरियो सर्प थियो कि छेउमा त्यही भएर के त्यो उसको भन्यो हो छोटो छोरीको भन्यो हाम्रो भाइको नाम चाहिँ भान्जाको कमल अधिकारी कमल अधिकारी है कहाँबाट आउनुभयो भन्दा म माछाफेरी गाउँपालिका कति नम्बरबाट हो पढ्नु चार घाला चाहिँ पऱ्यो अनि के अरे तपाईँले सर्पले कतिखेर टोकेको मलाई 8 बजीतिर 8 बजीतिर के गर्नुभएको थियो 8 बजी म बाटोमा डुब्दै अनि अहिले तपाईँले त्यस्तो केही असरहरू देखेको छ केही पनि छैन के भन्यो डक्टरले डक्टर सर नर्मल छ नर्मल छ भन्यो भोलि फेरि टेस्ट गर्न आउनु भन्नुभएको छ भन्नुहोस् हो ठिक छ त्यसो भए हाम्रो भान्सालाई आज यहाँ सर्पले टोकेको छ यहाँ चाहिँ बाइक भएको ठाउँमा चाहिँ यो नसुन्दिने औषधि लगाएर हामी आज फेरि जाँदैछौँ भोलि आउँदा चाहिँ पिटिआएन टेस्ट हो उहाँको पोजिटिभ आएको छ सबैले कति वर्ष पुग्नुभयो म 25 वर्ष 25 वर्ष पुग्नु हामी स्नेकमै काम गर्छौँ हामी सबै काम गर्छौँ यहाँ फेरि पोखरामा म्याक्सिमम् त्यसै हरियो टोपेमा हुन्छ अँ यो हिलमा चाहिँ त्यही हो नि सबै भोटीबाट भेटेको छ है हाम्रो के अरे भान्जा भाइ होइन हरियोले टोकेर आज चाहिँ यहाँ खुट्टामा अहिले टेस्ट चाहिँ भोलि आउनु भन्नुभएको छ अब नन मेडमसको यो भाइबर फ्यामिलीले टोकेको भएर तपाईँलाई के गर्दा टोकेको हिँड्दै राख्छ बाटोमा बाटोमा हिँड्दै टोकेको हो अनि हरियो सर्पै हो देख्नुभयो हो अनि सुरुमा के गर्नुभयो तपाईँले टोक्दाखेरि टोक्दाखेरि चाहिँ म नाति पनि घरमा है हजुर घर आएर चाहिँ अनि यो रगत बगिरहेको थियो अनि सफा पानी धोएर चाहिँ अनि हस्पिटल त्यो हस्पिटल बाँध्न त बाँध्नु भएन के पनि गरेको कसरी थाहा पाउनुभयो बाँध्न पर्दैन कि भनेर थाहा पाउनुभयो कि पहिला मैले न्युज हेरेको थिएँ ए हजुर स्नेकको बारेमा न्युज हेरेको थिएँ अनि त्यहाँबाट थाहा पाएँ हो हाम्रो चाहिँ यहाँ केशव दाई हुनुहुन्छ उहाँको भान्जा हुनुहुन्छ है हामी अहिले मणिपालमा छौँ आप किने भनेर भन्नुभएको छ यहाँ अब यो मेडिसिन छ देखेर यो ठिकै आएन टेस्ट पनि आएको हुनाले हामी चाहिँ अहिले यो रिपोर्टहरू पोजिटिभ छ पोजिटिभ भइसक्यो पछाडि चाहिँ भोलि आउने कुरा छ भोलि आएर यो केटी आएन टेस्ट हामी कोअपरेसन टेस्ट गर्छौँ अहिले चाहिँ निस्किने है त मेडिसिन सल्फेट लगाएर स्वेलिङ हुनबाट हामी चाहिँ स्टप गर्छौँ होइन सुरुमा आउने बित्तिकै हामीले यसलाई टेस्टहरू गरेर अनि यस्तो गर्छौँ है उहाँको रिपोर्ट आइसक्यो कति टाइम लाग्छ नि रिपोर्ट आउनुलाई अब हामीले सँगै हुनुहुन्छ एकजना बहिनी यता कहाँबाट आउनुभयो गरेँ बहिनी भीमातबाट है तपाईँलाई पनि सर्पले टोकेको हो कति वर्ष पुग्नुभयो कति 14 वर्ष आमा हुनुहुन्छ हो कतिखेर टोकेको नानीलाई सर्पले 7:45 हो सर्प देख्नुभयो देखेन सानो नानीले देखेको अरे हजुर अनि सानो नानीले कस्तो थियो भन्दाखेरि पातलो पातलो लामो थियो भन्छ के अरे हो हजुर अँध्यारोमा कस्तो थियो अनि भीमातबाट कति टाइम लाग्यो यहाँ उनलाई पौने आठतिर टोकेको भनेपछि यहाँ आउँदा कति भयो 9:14 हो ठिक छ रिपोर्ट आउँदैछ के अरे है अहिले उहाँले चाहिँ गरिदिनुहुन्छ यहाँ यो चाहिँ यो सुनिदिन्छ कि बढी सुनियो भने यसले सुन्न आउँदैन भनेर लगाइदिनु भएको छ अनि तपाईँको टेस्ट रिपोर्ट आउँछ रिपोर्ट आइसके पछाडि चाहिँ